हनुमानडोका दरबार क्षेत्रलाई सवारी निषेधित क्षेत्र घोषणा गरिँदैछ। शुक्रबार काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू सहित सरकारवालाहरूको बैठकले आगामी पौष एक गते अर्थात आइतबारदेखि दरबार क्षेत्रलाई सवारी निषेधित क्षेत्र घोषणा गर्ने निर्णय गरेका छन्। बैठकले दरबार क्षेत्र व्यवस्थापनका लागि सवारी निषेधित क्षेत्र मात्र नभई फुटपाथ व्यवस्थापन, फोहोर व्यवस्थापन लगायतका समग्र पक्ष सुधारका लागि काठमाडौँ महानगरको वडा नम्बर 23 का वडाध्यक्ष मचाराजा महर्जनको संयोजकत्वमा हनुमानडोका दरबार क्षेत्र व्यवस्थापन कार्य समिति समेत गठन गरेको छ। महानगरको वडा नम्बर 19, 20 र 24 का वडाध्यक्ष, एकजना सम्पदा संरक्षण अभियानमा सक्रियहरूका प्रतिनिधि सहित अन्य विभिन्न सरकारवाला निकायबाट एक एक जना प्रतिनिधि रहने गरी 10 सदस्यीय समिति गठन गरिएको छ। हनुमानढोका दरबार क्षेत्रभित्र सम्पदा प्रतिकूल गतिविधिहरू धेरै भएकाले यस क्षेत्रका जनप्रतिनिधिहरूको अगुवाईमा यो समिति गठन गरिएको हो। कार्य समितिले 6 महिनाका लागि नमूना परियोजनाका रूपमा दरबार क्षेत्र व्यवस्थापन गर्ने अभियानलाई शुरू गर्नेछ। दरबार क्षेत्र व्यवस्थापनका लागि छलफल र समिति गठनका लागि आयोजित शुक्रबारको बैठकमा प्रदेश नम्बर 3 का सांसद राजेश साक्यले सवारी निषेध, फुटपाथ हटाउने, जुनसुकै बेला पनि परेवालाई चारो दिने परिपाटी रोक्नुपर्ने, माग्नेहरूलाई व्यवस्थापन गर्ने लगायतका कार्य मुख्य प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यो मकै खुवाउने यो त्यो एकजना मान्छेको 2-4 सय हजार कमाउने हिसाबमा पुरा सम्पदा बिग्रेछ। यो पर्वको भिस्ताले सम्पदा एकदम बिग्रिन्छ, उहाँको माटोले उहाँको भिस्ताले एकदम कम्पा बिग्रिन्छ। त्यस कारण त्यो कन्ट्रोल गर्न प्रयास गर्दाखेरि यहाँ धेरै चुनौती छ। त्यस कारण त्यो कुरा हामी कन्ट्रोल गरौँ। प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठले सबै निकायलाई सम्पदा संरक्षणमा आफ्नो जिम्मेवारी बोध हुनुपर्ने भन्दै चरणबद्ध योजना बनाएर अभियानलाई प्रभावकारी बनाउन प्रतिबद्ध रहनुपर्ने बताउनुभयो। मैले अहिले आएको एउटा एकदम ठुलो समस्या देखेको के छ भन्दाखेरि, मान्छेलाई सार्वजनिक ठाउँहरू, सार्वजनिक जग्गाको माया नै हुन छोड्यो। सार्वजनिक जग्गा, मठ मन्दिरहरू, सार्वजनिक स्थानको माया नहुनु भनेको राष्ट्रको पनि माया नहुनु। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले एउटा चेतनामूलक हिसाबको कार्यक्रममा पनि लगाउँ। पहिला हनुमानढोकाभित्र काम गरौँ, त्यसपछि सम्बन्धित वडाहरूमा चाहिँ हामी पनि जाउँ, पर्चाहरू बाँडौँ। तपाईँको जिम्मेवारी पनि हो तपाईँको पसल अगाडि सफा राख्ने, तपाईँको पसल अगाडि राखेको पार्किङ नराख भन्ने तपाईँको पनि जिम्मेवारी हो भन्ने जिम्मेवारी बोधको पनि कार्यक्रम गराउँदै लगाउँ। बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरि प्रभा खड्गे श्रेष्ठले दरबार क्षेत्र व्यवस्थापन अभियानलाई प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो। अब हामी अर्काको देशको मात्र कुरा गरेन, अब चाहिँ सबभन्दा बरु भोकै दिनभरि हामी बसेर केही फरक परेन। टोइलेट चिजलाई चाहिँ कसैले पनि रोकेर बोक्न सक्दैन। त्यसले यो चिजलाई चाहिँ अब चाहिँ यस्तो पर्यटकहरू आउन निमित्त त्यो चिज अब अहिलेको टेक्नोलोजी अनुसारको पब्लिक प्राइभेटलाई पनि हामीले अगाडि बढाउनुपर्छ भनेर म्याक्सिमम् आवाज उठिसकेपछि यसलाई चाहिँ अब कहाँ कहाँ कुन कुन वडामा कुन ठाउँमा यहीँ बस राख्नु पऱ्यो भने एउटा सट्ट 9-5 वडा राख्दाखेरि पैसा पनि पे गर्छ, मान्छेलाई टोइलेट पनि जानु पाइन्छ। कि सबैलाई अहिले राम्रै चाहिएको छ, सबैले राम्रै खोजिरहेछ भने त्यो चिजलाई हामीले व्यवस्थित गर्न कुनै पनि गाह्रो छैन। सम्पदा संरक्षणको नमूना परियोजना शुरूआतका लागि छलफलमा उपस्थित सम्बद्ध सबै पक्षले एकजुट भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। शुक्रबारको बैठकले प्रत्येक 15 दिनमा अभियानको समीक्षा कार्यक्रम गर्नुपर्ने निर्णय समेत गरेको छ।